नमस्कार साथीहरु, स्वागत छ तपाईहरुलाई आजको मेरो नयाँ भिडियोमा। साथीहरु, आजको यस भिडियोमा ड्राइभिङ लाइसेन्सको 8 क्याटेगोरीको फर्म कसरी भर्न सकिन्छ भन्ने कुरा हामी सिक्ने छौं। तपाईहरुसँग पहिले नै कुनै पनि क्याटेगोरीको लाइसेन्स छ। यदि तपाईहरुले अब वर्ग थप गर्न खोजिरहनु भएको छ, 8 क्याटेगोरी गर्न खोजिरहनु भएको छ भने आजको भिडियो तपाईहरुको लागि एकदमै स्पेशल हुनेछ साथीहरु। साथीहरु, 8 क्याटेगोरी भनेको के हो तपाईहरुलाई थाहा छैन भने जस्तै तपाईहरुसँग कुनै पनि प्रकारको लाइसेन्स छ, जस्तो तपाईले ठुलो गाडी चलाउनुहुन्छ अथवा तपाईहरुसँग मोटरसाइकल छ, कुनै पनि गाडीको चाहिँ लाइसेन्स छ तपाईसँग र अब जुन तपाईसँग छैन, जस्तो तपाईसँग मोटरसाइकलको लाइसेन्स छ भने तपाईसँग जीप कारको लाइसेन्स नहुन सक्छ। त्यसको लागि हामीले 8 क्याटेगोरीको फर्म भरेर जीप कारको लाइसेन्सको लागि चाहिँ आवेदन दिनुपर्ने हुन्छ। जस्तो तपाईसँग जीप कारको अथवा चाहिँ अन्य कुनै पनि लाइसेन्स छ, तपाईहरुसँग मोटरसाइकलको लाइसेन्स छैन भने हामीहरुले चाहिँ 8 क्याटेगोरीको फर्म भरेर आफूलाई आवश्यक भएको लाइसेन्स लिन सक्नेछौं। साथीहरु, त्यसको लागि चाहिँ हामीले 8 क्याटेगोरीको फर्म भरेर हामी चाहिँ जानुपर्ने हुन्छ। त्यो फर्म कसरी भर्न सकिन्छ र यसको प्रक्रियाहरु के छ भनेर जान्न चाहनुहुन्छ भने आजको चाहिँ हाम्रो भिडियो सुरुदेखि अन्त्यसम्म हेर्नु होला। यदि च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने च्यानललाई सब्स्क्राइब गरेर नजिकैको बेल आइकनमा गएर नोटिफिकेसन अन गर्नु होला, ताकि हामीले अपलोड गर्ने हरेक भिडियोको नोटिफिकेसन सबैभन्दा पहिले तपाईलाई मिल्नेछ र तपाईले यस्ता जानकारीमूलक भिडियोहरु हेर्न पाउनुहुन्छ। आउनुस् अब ढिला नगरी आजको विषयवस्तुतिर लागौं। साथीहरु, तपाईहरुसँग जुन डिभाइस छ, जस्तो तपाईहरुसँग मोबाइल छ, तपाईहरुसँग ल्यापटप छ, जस्तो तपाईहरुसँग कम्प्युटर छ, अहिलेको जमानामा मोबाइल नहुने हामी एकदम कमै मान्छेहरु छौं, किनभने हामी सबैसँग मोबाइल हुन्छ। सबैभन्दा सजिलो भनेको मोबाइलबाट हो। तपाईहरुले आफ्नो मोबाइल तपाईहरुसँग जुन खालको डिभाइस तपाईहरुसँग उपलब्ध छ, त्यो डिभाइसबाट तपाईहरुले चाहिँ 8 क्याटेगोरीको फर्म भर्न सक्नुहुनेछ। र यसको लागि चाहिँ हामीले के प्रक्रिया पूरा गर्नुपर्छ र कसरी भर्न सकिन्छ भन्ने कुरा चाहिँ तपाईहरुले जान्नुहुनेछ। सुरुदेखि अन्त्यसम्म हेर्नुभयो भने साथीहरु, हामीले यो 8 क्याटेगोरीको फर्म भर्नको लागि कुनै पनि साइबरमा जानु पर्दैन, कसैसँग चाहिँ हामीले गुहार्नु पर्दैन, किनभने हामीले चाहिँ घरबाटै एकदमै सजिलो तरिकाबाट यसको फर्म भर्न सक्छौं। त्यो फर्म भर्नको लागि हामीहरु सबैभन्दा पहिला तपाईसँग भएको जुनसुकै डिभाइस छ, त्यो डिभाइसको क्रोम ब्राउजर ओपन गर्नुपर्ने हुन्छ। साथीहरु, मैले आफ्नो ल्यापटपको आफ्नो पीसीको क्रोम ब्राउजर ओपन गरिसकेको छु। तपाईहरु पनि यसैगरी क्रोम ब्राउजर ओपन गर्नु होला। क्रोम ब्राउजर ओपन गरिसकेपछि हामीले www.dotm.gov.np यो चाहिँ हाम्रो यातायात विभागको वेबसाइट हो। यो वेबसाइटमा चाहिँ हामी जानुपर्ने हुन्छ। अनि यति इन्टर गरिसकेपछि तपाईले यसमा इन्टर गर्दिनु होला। इन्टर गरेपछि साथीहरु, तपाईहरु देख्न सक्नुहुन्छ यस्तो खालको एउटा इन्टरफेस खुल्छ। यातायात विभागको चाहिँ वेबसाइट खुल्नेछ। वेबसाइट खुलिसकेपछि अब हामीहरुले 8 क्याटेगोरी गर्नुपर्ने छ। हामीसँग जस्तो मैले आज आफ्नो फर्म भर्दै छु। मसँग मोटरसाइकलको लाइसेन्स छ। अब मैले जीप कारको लाइसेन्सको लागि आवेदन दिँदै छु। तपाईसँग जुनसुकै खालको लाइसेन्स भए पनि तपाईहरुले 8 क्याटेगोरी गर्न सक्नुहुनेछ। यो चाहिँ तपाईले एउटा मैले आफ्नो मोटरसाइकलको लाइसेन्स भएको हुँदा मैले जीप कारको लागि अप्लाई गर्दै छु। तपाईहरुले पनि यसैगरी आफ्नो जुन तपाईसँग लाइसेन्स छ त्यो लाइसेन्सलाई 8 क्याटेगोरी गर्न सक्नुहुनेछ। साथीहरु, त्यसको लागि हामीहरु सबैभन्दा पहिले अनलाइन सवारी चालक अनुमति प्रणाली भन्ने छ। यहाँनिर तपाईहरु देख्न सक्नुहुन्छ। यो मेरो माउसको कर्सर भएको ठाउँमा यहाँनिर गएर मैले क्लिक गर्दै छु। तपाईहरु पनि यसैगरी क्लिक गर्नु होला। यसमा क्लिक गरिसकेपछि अब यहाँनिर तपाईले मोबाइल नम्बर राख्नुपर्ने हुन्छ तपाईको। तपाईले जुन पुरानो लाइसेन्समा रजिस्टर गर्नुभएको छ त्यो नम्बर राख्नुभयो भने यहाँनिर तपाईको लाइसेन्सको डिटेल पनि अगाडि देखाइदिनेछ। मैले आफ्नो रजिस्टर भएको नम्बर यहाँनिर राख्दै छु। नम्बर राखिसकेपछि साथीहरु, तपाईहरु यहाँनिर तल देख्न सक्नुहुन्छ इन्टर क्याप्चा भनेको छ। यो क्याप्चा चाहिँ हामीहरुले एकदम राम्रोसँग ध्यान दिएर हाल्नुपर्ने हुन्छ। त्यहाँ जे लेखेको छ त्यो चाहिँ तलको बक्समा हामीले इन्टर गर्नुपर्ने हुन्छ। म यो क्याप्चालाई इन्टर गर्दै छु। यसरी क्याप्चा इन्टर गरिसकेपछि अब नेक्स्ट गर्नु होला। अब नेक्स्ट गरिसकेपछि साथीहरु, तपाईहरुको मोबाइलमा एउटा एमपिन आउनेछ। यहाँनिर भनेको छ चेक एमपिन योर मोबाइल मेसेज बक्स भनेको छ। अब मोबाइलको मेसेज बक्समा एमपिन आउनेछ। साथीहरु, मेरोमा एमपिन आइसकेको छ। मैले एमपिनलाई इन्टर गर्दै छु। तपाईको पनि यसैगरी एमपिन आएको होला। एमपिन आइसकेपछि तपाईहरुले पनि एमपिनलाई इन्टर गर्नु होला। अब यति इन्टर गरिसकेपछि तपाईहरु देख्न सक्नुहुन्छ यहाँनिर यस्तो खालको इन्टरफेस खुलिसकेको छ। यहाँनिर माथि सबै मेरो इन्फर्मेसन देखाइसकेको छ, किनभने मसँग पहिले मोटरसाइकल लाइसेन्स छ। अब मैले जीप कारको लागि अप्लाई गर्दै छु 8 क्याटेगोरी गरेर।
यहाँनिर देख्न सक्नुहुन्छ। तपाईको पनि यसै गरी लाइसेन्स छ भने तपाईको सम्पूर्ण डिटेल चाहिँ यहाँनिर यसरी देखाउनेछ। एप्लिकेन्ट आइडी, नाम देखि लिएर सबै कुराहरू तपाईको इन्फर्मेसन चाहिँ यहाँनिर यसरी देखाउनेछ। अब हामीहरू ढिला नगरी आज चाहिँ हामी 8 क्याटेगोरी गर्न जाँदैछौँ। 8 क्याटेगोरीको लागि यहाँनिर देख्न सक्नुहुन्छ तपाईहरु, यो मेरो माउसको कर्सर चलेको ठाउँमा यहाँनिर चाहिँ अब यसमा क्लिक गर्नु पर्ला। एप्लाई फर न्यू क्याटेगोरी भनेको छ, यसमा क्लिक गर्नु होला। यसमा क्लिक गरिसकेपछि अब तपाईले म सम्बन्धित यातायात व्यवस्था कार्यालयमा गई स्वास्थ्य परीक्षण गराउन चाहन्छु भन्ने छ, अथवा म यातायात व्यवस्था कार्यालय बाहिर सूचीकृत चिकित्सककोमा गई परीक्षण गराउन चाहन्छु भनेको छ। मैले चाहिँ यातायातमै गएर परीक्षण गराउने भएको हुँदा मैले चाहिँ यो फर्स्टमै क्लिक गरेको छु। यहाँनिर देख्न सक्नुहुन्छ। तपाईहरुलाई यो दुईटा मध्ये जुन सजिलो लाग्छ त्यसमा क्लिक गर्नु होला। मैले फर्स्टमा क्लिक गरेर नेक्स्ट गरे। तपाईहरु पनि यसै गरी गर्नु होला। अब यति गरिसकेपछि यहाँनिर तपाईको धेरै खालको वर्ग देखाइसकेको छ। वर्ग छान्नुहोस् भनेको छ। योर क्याटेगोरी ए छ। मेरो पहिले चाहिँ ए को लाइसेन्स मेरो बनिसकेको छ। अब मैले क्याटेगोरी बी, सी अब केमा छान्नु पर्ने हो तपाईहरुले यहाँनिर देख्न सक्नुहुन्छ। जुनसुकै लाइसेन्स तपाईलाई आवश्यक परेको छ, जुन वर्ग तपाईले थप्नु पर्ने छ त्यो वर्ग चाहिँ तपाईले यहाँनिर छान्नु पर्ने हुन्छ। अब मैले चाहिँ आफ्नो बी वर्ग छान्दै छु। मैले कारको लाइसेन्स बनाउन खोजिरहेको छु। त्यसको लागि चाहिँ यहाँनिर मैले यो यहाँनिर देख्न सक्नुहुन्छ यो गोलो गोलो घेरा लगाएको छ। यसमा चाहिँ हामीले क्लिक गर्नुपर्ने हुन्छ साथीहरु। यसमा क्लिक गरे। क्लिक गरिसकेपछि यसमा देख्न सक्नुहुन्छ नीलो खालको चाहिँ एउटा सिम्बल आइसक्यो, भनेको यो चाहिँ सिलेक्ट भइसकेको छ। यति गरिसकेपछि तपाईहरु अलि तल आउनु होला। तल आइसकेपछि तपाईको कार्यालय चयन भनेको छ। तपाईले अफिस छान्नु पर्ने हुन्छ। तपाई कुन अफिसमा गएर लाइसेन्सको चाहिँ फर्म भर्नुहुन्छ। अब म यहाँनिर चाहिँ क्लिक गर्छु। यहाँनिर धेरै खालको यो अफिसहरु देखाइरहेको छ। कहाँ कहाँ चाहिँ यातायात कार्यालयको अफिसहरु छ भनेर पनि हेर्न सक्नुहुनेछ। अब मैले चाहिँ सुर्खेतमा दिँदैछु। मेरो घर सुर्खेतमा भएको हुनाले मलाई नजिकमा सुर्खेत पर्छ। मैले सुर्खेत सिलेक्ट गरे। तपाईहरुको जहाँ नजिक पर्छ, जुन एरियामा तपाई बस्दै हुनुहुन्छ त्यो नजिकको एरियाको यातायात कार्यालय चाहिँ सिलेक्ट गर्नु होला। अब मैले यति सिलेक्ट गरिसकेपछि अब मलाई कुन दिन एभेलेबल छ, अब म कहिले जाँदैछु, तपाईको आफ्नो टाइम म्यानेज गरेर जाँदै हुनुहुन्छ त्यो दिनको चाहिँ यहाँनिर डेट सिलेक्ट गर्नु होला। अब कुन दिनमा कतिवटा कोटा बाँकी छ भनेर पनि यहाँनिर देखाइरहेको छ। जस्तो 2024/4/28 सन्डेको दिनमा 87 वटा कोटा छ। 2024/4/29 मा मन्डेको दिनमा चाहिँ 100 वटा कोटा एभेलेबल छ। अब यसै गरी कोटाहरु चाहिँ यहाँनिर देखाइरहेको हुन्छ। तपाई यो मध्येको जुनसुकै डेट छान्न सक्नुहुन्छ। तपाईलाई आफुलाई सुटेबल हुने, तपाईलाई आफुलाई सहज हुने, तपाई जुन डेटमा फ्री हुनुहुन्छ त्यो डेट सिलेक्ट गर्नु होला। अब मैले चाहिँ ट्युजडे सिलेक्ट गरे, किनभने म ट्युजडे फ्री गर्ने भएको हुनाले म त्यो दिनमा चाहिँ त्यहाँ जान सक्ने भएको हुनाले मैले चाहिँ ट्युजडेको चाहिँ सिलेक्ट गरेको छु। यसैगरी तपाईहरुले आफुले पाएक पर्ने, आफुलाई सहज हुने खालको डेट सिलेक्ट गर्नु होला। यति गरिसकेपछि साथीहरु यहाँनिर नेक्स्ट भन्ने अप्सन छ। नेक्स्ट गर्नु होला। नेक्स्ट गरिसकेपछि अब यहाँनिर चाहिँ एउटा पपअप खुलेको छ। यसमा ओके गर्नु होला। यसमा ओके गरिसकेपछि अब यहाँनिर तपाईको चाहिँ यो डाउनलोड गर्नुपर्ने हुन्छ। तपाईले यहाँनिर देख्न सक्नुहुन्छ एउटा एप्लिकेसन फर्म दिन्छ साथीहरु। यो एप्लिकेसन फर्मलाई हामीले डाउनलोड गर्नुपर्ने हुन्छ। मैले यसमा क्लिक गर्छु। तपाईहरु पनि यसरी क्लिक गर्नु होला। क्लिक गरिसकेपछि मेरो नामको एउटा पीडीएफ फाइल डाउनलोड भइसकेको छ। अब यसमा क्लिक गर्यो भने अब यहाँनिर चाहिँ यो फर्म खुलिसकेको छ साथीहरु। तपाईहरुले यो फर्मलाई नजिकैको कुनै पनि एउटा पसलमा गएर अथवा तपाईसँग आफैसँग प्रिन्टर छ भने प्रिन्ट आउट गरेर तपाईहरुले चाहिँ तपाईको जुन डेट भिजिट डेट छ त्यो भिजिट डेटमा यो लगेर जानुपर्ने हुन्छ साथीहरु। साथीहरु आजको भिडियो हामीहरुले 8 क्याटेगोरी सम्बन्धी चाहिँ रहेको होला। अब हामीले 8 क्याटेगोरी गरिसक्यौं, फर्म भरिसक्यौं। आजको भिडियो चाहिँ यति नै छ साथीहरु। तपाईहरुलाई यो भिडियो कस्तो लाग्यो? भिडियो यदि तपाईहरुलाई मन पर्यो भने अन्य साथीहरुमा शेयर गर्न नबिर्सनु होला। र तपाईहरुसँग कुन प्रकारको लाइसेन्स छ र कुन वर्ग थप गर्न चाहनुहुन्छ, तपाईहरुले चाहिँ एउटा छोटो मिठो कमेन्ट बक्समा गएर राख्न नबिर्सनु होला। र यदि तपाईहरुलाई लाइसेन्सको फर्म भर्न कुनै पनि समस्या छ अथवा लाइसेन्स सम्बन्धी कुनै पनि तपाईहरुलाई चाहिँ जिज्ञासा छ भने कमेन्ट गर्न सक्नुहुनेछ। मैले जाने बुझेसम्म मैले आफूले जानेको कुरा तपाईहरुलाई चाहिँ रिप्लाई गर्नेछु भन्दै म आजको भिडियोबाट बिदा हुन्छु। नमस्कार।